धनुषा जिल्ला माछा पालनमा प्रख्यात जिल्ला हो। यहाँका धेरै माछा पालन गर्ने कृषकहरूमध्ये शहीद नगर नगरपालिका वडा नम्बर 4 का बौयेलाल मुखिया यस क्षेत्रकै अग्रणी माछा पालक कृषक गरिनुहुन्छ। 12 बिघा जग्गामा 22 वटा पोखरी निर्माण गरी माछा पालन गरिएको यो मत्स्य प्रजनन केन्द्र प्राविधिक रूपले समेत माछा पालनमा उत्कृष्ट मानिन्छ। यस फार्मको गतिविधि एवं माछा पालनबाट व्यावसायिक कृषक बन्न के गर्नुपर्छ भन्ने सन्दर्भमा बौयेलाल मुखियाका छोरा कन्हैया मुखियासँग हामीले कुराकानी गर्यौँ। बुवाको पालामा जुन किसिमले बुवाले माछालाई इनब्रिडको समस्या नआउने जुन बाहिर बाहिरबाट भन्नाले इन्डियाबाट या इन्डियाको गङ्गाजी नदीबाट कलकत्ता साइडबाट त्यहाँको माछाको भुरा ल्याएर उहाँले एउटा पोखरीमा छुट्टै राख्नुहुन्थ्यो र हामीसँग भएको माछा जुन हुन्थ्यो त्यो माछा र त्यो माछाको चाहिँ 3 वर्ष हामीले पालन गरेर त्यस पछाडि त्यसको हामी क्रस ब्रिडिङ गराउँथ्यौँ। अनि त्यस्तो हिसाबले गर्दाखेरि हुनु त मेरो ह्याचरीमा त्यस्तो इनब्रिडिङ समस्या त्यस्तो आइपुगेन र पनि हामीले चाहिँ अहिले हामी गभर्मेन्टसँग माग गरेका थियौँ कि कम्तीमा हामीलाई उन्नत जातको माछाहरू एभाइलेबल गराइदिनु पर्यो भनेर माग गर्दाखेरि परारको वर्ष चाहिँ हामीलाई चाहिँ कमन कार्प ग्रास कार्प र सिल्भरको चाहिँ भुरा दिनुभयो अनि त्यो भुरालाई पालन गरेर हामीले चाहिँ 100 गोटा चाहिँ कमन सिल्भर र ग्रास कार्पको चाहिँ प्योर लाइनको उन्नत जातको भुरा चाहिँ माछा चाहिँ ब्रुड बनाएर त्यसैबाट चाहिँ हामी अहिले चाहिँ ब्रिडिङ गर्ने गरेका छौँ। अहिले कतिवटा पोखरी छ, कति माछा उत्पादन गर्नुहुन्छ वर्षमा? अहिले जम्मा मेरो 22 वटा पोखरी छ, आफ्नो निजीमा 13 वटा छन् अनि अरू चाहिँ तपाईँको लिजमा छन्। जम्मा मेरो 12 बिघाको क्षेत्रफलमा मेरो छ, मेरो आफ्नो निजी चाहिँ 7 बिघा पर्दैन छ, अरू लिजमा छन्। र यसैपालि 2076 भर्खर 1 महिना अगाडि मात्रै हामीले चाहिँ 10 बिघाको चाहिँ एग्रिमेन्ट लिजमा लिएर जमिन लिजमा लिएर आफै पोखरी खनेर त्यहाँ चाहिँ प्रोग्राम भएर त्यस्तो सेड्युल बनाएको छु। किसानलाई पनि हामीले थोरै एरियामा चाहिँ कसरी चाहिँ हामी बढी बेनिफिट उठाउन सक्छौँ भन्ने मैले एउटा आफ्नो ह्याचरीभित्रै आफ्नो हाताभित्रै आफ्नै पोखरीमा 6 कट्ठाको पोखरीमा हामीले 24 क्विन्टल माछा एकचोटिमा निकालेर चाहिँ देखाउने गऱ्यौँ। होइन, किसानहरूलाई त्यहाँ एरिएटर लगाएर माछालाई चारो हाल्ने जुन प्रविधि पोखरीमा जुन सरहरूलाई देखाएँ कि यसरी चाहिँ हामीले माछालाई चारो खुवाउने गर्ने गरेका छौँ, त्यो हिसाबले एरिएसन चलाएर एरिएटर चलाएर चाहिँ त्यसरी चाहिँ किसानहरूलाई चाहिँ हामीले 3-3 महिनामा माछा हामीले कसरी पालन गर्न सक्छौँ भन्ने कुरो किसानहरूले पनि हामीले चाहिँ देखाउने गऱ्यौँ। र हामीले तपाईँको कति माछा हुन्छ वर्षमा कतिको कारोबार? मेरो माछाको कारोबार भन्नाले पनि मेरो भुरा उत्पादनको मेन कारोबार हो। म खासै ह्याचरी फिङ्गरलिङ फ्राई होइन टेबल फिस यस्तोहरू चाहिँ मैले बिक्री वितरण गर्ने गरेको छु। कतिको बिक्री गर्नुहुन्छ? मेरो लमसम त्यस्तै गत वर्ष मेरो 1 करोड 30 लाख जतिको कारोबार भएछ। कहाँ कहाँ जान्छ यहाँको माछा? मेरो यहाँको माछा तपाईँको मेच्यू टु पर्सासम्म जान्छ सर। भनेपछि अब खाने माछा पनि उत्पादन गर्नुहुन्छ? हजुर, खाने माछा त्यही सोचले यसपालि जुन 10 बिघा जुन प्लान्टेसन जुन गरेका छौँ अब हामीले भुरा उत्पादन पनि गरेका छौँ होइन, अब ब्रुड गर्नु सधैँ छ अनि खाने माछातिर पनि हामीले चाहिँ अर्को दिमाग चाहिँ लगायौँ, खाना माछा पनि हामी नै उत्पादन गरौँ भन्ने त्यस्तो सोचले चाहिँ त्यो 10 बिघाको प्लान्टेसन जुन छ त्यो खाने माछाको लागि नै हो। खाने माछा चाहिँ अहिले चाहिँ तपाईँले उत्पादन भइरहेको चाहिँ कति हुन्छ? अहिले उत्पादन त म थोरैमा गरिरहेको छु सर, मेरो अहिले थोरै अब त्यस्तो 5-6 बिघामा छ मेरो। भनेपछि तपाईँ अब सन्तुष्ट हुनुहुन्छ पेसामा? एकदमै सन्तुष्ट छु सर। अब म किन सन्तुष्ट छु भने सर, जस्तो हाम्रो देशमा विदेशी रोजगारतिर मान्छेहरू बढी लागिपरेका छन् र मेरो भनाइ के छ भने किसान यदि हामी विदेश जानको लागि 1.5-2 लाख रुपियाँ मेन पावरतिर हामी फ्याँक्ने गरेका छौँ, म त भन्छु त्यो 1.5-2 लाख रुपियाँ तपाईँ हाम्रो त खेत त छन् जुन वेस्टेज खेत छ जसको कामै लाग्दैन, धनीहरूको अरूको खेतहरू हुन्छन् जो वेस्टेज पहिरहेको हुन्छन् त्यस्तै रित्तै के त्यसमा कुनै किसिमको बाली नलगाइकन त्यसै खाली राखेका हुन्छन्, उहाँहरूसँग लिजमा लिनुहोस् न, लिजमा लिएर तपाईँको ल ठिक छ तपाईँको कति के कति उत्पादन हुन्छ त्यति म बरु तिर्छु, मलाई यो खेत दिनुहोस् पोखरीको लागि भनेर माग्दा हुन्छ। धेरै एरिया नल्याउँ, हामी 10 बिघा 15 बिघाको टार्गेटमा नजाउँ,
हामीले पाँच छ बिघा के अरे पाँच छ कठाको टार्गेट लिएर पनि जाँदाखेरि हामी त्यसबाट पनि बेनिफिट उठाउन सक्छौँ। हामीले दस कठाको यदि एरिया लियो भने छ कठा त मेरो क्षेत्रफल त निस्कियो, त्यो छ कठामै मात्रै छ पञ्च तिस तिन हजार भोटा हामीले भुरा पाल्न सक्छौँ। र त्यसलाई हामीले कुनै जरुरी छैन कि दुई केजीको माछै बनाउनु पर्ने, हामीले आधा केजी या छरी माछा खेती गर्दा पनि हामीले बढी बेनिफिट लिन सक्छौँ। अन्त छ कठेको पोखरीमा हामीले कति नै हुन्छ र हाम्रो जुन छ कठाको पोखरी खन्दाखेरि हाम्रो यसले माछा सुपर जोनहरू हाम्रो जिल्लामा चलिरहेका छन्। माछा सुपर जोनले तपाईँको पोखरी खन्नको लागि तपाईँको दस हजार रुपियाँ पोखरी खन्ने सबै खर्च उहाँहरूले दिइराख्नु भएको छ भने हाम्रो त लगानी त्यहाँ के छ भने सिर्फ चारो नै हो। हामी चारो र भुरा ल्याएर त्यसमा त्यति राख्न सक्दैन, त्यो विदेश जानलाई पैसा चाहिँ कर्ज खोजेर ल्याएर दिन सक्छौँ र के हामी त्यो माछालाई त चारो दिन सक्दैनौँ। र त्यहाँ विदेशमा गएर हामीले आठ घन्टा ड्युटी गरेर मरिमरि त्यो घाममा पसिना छुखला कल्ला खन्याए त्यहाँ ड्युटी गर्न सक्छौँ भने के हामी यहाँ गर्न सक्दैनौँ? हामीले त्यतिको यदि मात्रै देशको आधी मात्रै ड्युटी गरिदियो भने विदेशी भन्दा तपाईँको हाम्रो देशमै यहाँको डबल ट्रिपल कमाइ हुन्छ। ओके, तर गर्न सक्नु पऱ्यो हामीले। अब तपाईँ मत्स्य व्यवसाय सङ्घको अध्यक्ष पनि हुनुहुन्छ? हजुर हजुर। होइन हजुर, अब तपाईँ एउटा व्यवसाय सङ्घको अध्यक्ष हिसाबले कसरी व्यवस्थापन गरिरहनु भएको छ, कति मान्छेहरू यसमा लागेका छन्, यसको भविष्य कस्तो देख्नु भएको छ? यता हाम्रो जिल्लामा 1100 हेक्टर जति तपाईँको माछा खेतीमा लागिपरेका छन् किसानहरू। अब हाम्रो यहाँ जुन छ अलिकति चाहिँ के छ भने बाढीको समयमा किसानहरू त्यतिखेर मार खान जान्छन् र हाम्रो किसानहरूलाई चाहिँ यो पनि भन्छौँ कि कम्तीमा हामीले इन्सुरेन्स चाहिँ गर्ने गऱ्यौँ, इन्सुरेन्स गर्ने चाहिँ हामी गरौँ। कतिपय तपाईँको यस्तो छ पढेकै छैन, नपढेको हुनाले उसलाई थाहै छैन कहाँ जाने के गर्ने। हामी उहाँहरूलाई मिटिङमा बोलाउँदाखेरि त्यसो हामी सुझाव दिन्छौँ कि कम्तीमा हामी तपाईँहरू 5 लाखमा पोखरी ठिका लिनुहुन्छ, हामी 1 लाख अझ थपौँ न, त्यसलाई 6 लाख बनाऊ, 5 लाखको सट्टामा हामी 6 लाख बनाऊ र 1 लाख रुपियाँ हामी के गरौँ भने हाम्रो इन्सुरेन्सतिर फ्याँकौँ भने हाम्रो एग्रिमेन्ट कति हो 5 लाखको छ भने हामी यो सम्झौँ कि मेरो 6 लाखको पोखरी टेन्डर हो त्यो भयो होइन। त्यो हिसाबले हामीले त्यो हिसाबले हिँड्नु पऱ्यो र उहाँहरूले पनि भन्नुहुन्छ ठिक छ दाजु ठिक छ यसपालि अब बगिहाल्यो अब अर्को चाहिँ गर्नै पर्छ भन्ने कुरो उहाँहरूको त्यस्तो सोचाइ छ। अब यो माछा पालनको वृद्धिको विकासको लागि चाहिँ के गरिरहेको छ? अब हाम्रो सङ्घले चाहिँ अब हामी चाहिँ के त्यस्तो त केही अनुदान सन्दान दिन गर्न सकेका छैनौँ र हामीले चाहिँ मात्रै हाम्रो किसानहरूलाई चाहिँ यो जागरुकता देखाउँछौँ भने तपाईँ माछा सुपर जोनसँग कन्सल्ट राख्नुहोस् होइन, के अरे भेटनरीमा जानुहोस्, यस्तो चाहिँ हामीले आदान प्रदान चाहिँ हामीले सरसल्लाह त्यस्तो हिसाबले लिन्छौँ र हामीले दिने भनेको त्यो मात्रै हो। र कुनै कुनै किसानहरूको पोखरीमा यदि रोग किसिमको कुनै किसिमको रोग लाग्यो भने मैले जानेको जुन कुरो छ मैले त्यो किसानहरूलाई यसरी सजेसन यो औषधि हाल्नुहोस् यसो गर्नुहोस् होइन भने तपाईँ नजिकको त्यहाँ जुन फर्म छ त्यहाँ फर्ममा गएर तपाईँ एकचोटि सम्पर्क गर्नुहोस्, भुरा देखाउनुहोस्, माछा देखाउनुहोस्, त्यहाँ पनि सक्नुहुन्न भने मै कहाँ तपाईँ त्यो माछा लिएर आउनुहोस्, म बिना माछाको त्यो नहेरिकन कुनै सोधि लेख्नु तपाईँलाई भनेर त्यस्तो सजेसन चाहिँ दिने गरेका छौँ। अब तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ? हजुर हजुर। अब वडाध्यक्ष आफै भएपछि माछा पालनको विकासको लागि वडाले चाहिँ कसरी गरेछ? मैले यहाँ माछा पालनको हिसाबले चाहिँ महिला सञ्जाल जुन छ नि सर, हाम्रो मेरो वाडामा महिला सञ्जाल जुन छ महिला सञ्जालहरूलाई चाहिँ माछामा चाहिँ हामीले चाहिँ अलिकति अनुदानहरू दिने गरेका छौँ। कति दिनु? अब एउटा समूहलाई 20 हजार गरी हामीले वितरण गरेका छौँ र एनजिओले पनि त्यहाँ 1-1 लाख रुपियाँ उहाँहरूले पनि दिनुभएको छ भने उहाँहरूको लमसम उनीहरूको आफ्नो टार्गेट मिलाएर उहाँहरूको 2-2 लाख रुपियाँ जति उहाँहरूको पुग्ने भएको छ। उनीहरूले पनि माछा खेती गर्ने गरेका छ महिलाहरूले पनि। के छ आगामी माछालाई विकास गर्नको लागि कार्यक्रमहरू के छ? अहिले त हाम्रो वाडामा त्यस्तो छैन, अहिले जुन छन् पङ्गासेसतिर बढी लागिपरेका छन् मान्छेहरू अनि मैले तिनवटा समूहलाई चाहिँ भनेको छु कि तपाईँहरूले पनि यो पङ्गासेसको खेती गर्नुपर्छ, भुरा उत्पादन गर्ने काम यसपालि हामीले गरिहाल्छौँ, तपाईँहरूले चाहिँ पङ्गासेसको चाहिँ पङ्गासेसतिर लाग्नु पऱ्यो। तपाईँहरूले म भुरा चाहिँ आफ्नो फर्म भएको हुनाले मेरो तर्फबाट 2000 भुरा तिमीहरूलाई निःशुल्क हुन्छ भनेर उनीहरूले चाहिँ जागरुकता चाहिँ बढाउँदैछौँ। र समस्या कहाँ छ भने सर हाम्रोतिर अलिकति अब साइड सुटमा पोखरी त अलिक गाउँभन्दा बाहिर छ, त्यहाँनिर संरक्षण गर्न अलिक गाह्रो भइरहेको छ, त्यसले गर्दाखेरि उनीहरू डराएको हो कि हेर्नु सर हामीले चाहिँ त्यहाँ माछा राख्छौँ दाना महँगो पर्छ भोलि राति चोरेर लगिदियो भने के गर्ने भनेर त्यसमा उनीहरू अन्यलमा परिरहेको छ। वडाले के सोचेको छ त्यस्तो समस्याको लागि? अब त्यस्तो समस्या यदि चोर समात्यो भने हाम्रो वडामा अब त्यसको त निकै नै जरिमाना गराएको छन् गाउँलेहरू नै बसेर, अब यस्तोलाई त हामी छोड्नु हुँदैन, यसलाई त पुरैको पुरै क्षतिपूर्ति चाहिँ दिलाउनुपर्छ भन्ने कुरो त्यस्तो भएको छ।
माछा पालनमा नेपालको परिप्रेक्ष्यमा प्राय पुरुषहरू नै संलग्न रहेको देखिन्छ। यस सन्दर्भमा हामीलाई जिज्ञासा लाग्यो, महिलाले माछा पालन गर्नु पर्यो भने सहज होला या नहोला? बबुलाल मुखिया कि बुहारी मन्जु मुखिया यस सम्बन्धमा यसो भन्नुहुन्छन्। मलाई त अब राम्रै लागिरहेछ। अब हाम्रोतिर अब महिलाहरूलाई यस्तो छुट दिँदैन, होइन, जतिको मलाई दिनुभएको छ मेरो परिवारले, होइन, महिलाहरूको लागि एउटा उत्सुकता पनि हुन्छ कि महिलाहरूले यो काम गरोस्, पछाडि नपरोस्, त्यसले गर्दा मलाई राम्रो लागिरहेछ सर। के गर्नुहुन्छ तपाईँले यसमा सघाउने काम? म यसमा सघाउने काम सर माछा भुरा बनाउनलाई इन्जेक्सन पनि लगाउँछु सर, होइन, हेचरी हेर्छु, भुरा वितरण गर्छु, माछा पालन पनि गर्छु सर, माछा बिक्री वितरण पनि सघाउँछु गर्छु सर। हजुर, एउटा महिलाको हिसाबले अब यो माछा पालन चाहिँ महिलाको लागि चाहिँ कतिको उपयुक्त व्यवसाय रहेछ जस्तो लाग्छ? महिलाको लागि त मलाई के अरे, महिला त आफू त गर्न सक्दैन, होइन, उहाँले त मान्छेलाई नै लगाउनु पर्छ, त्यही पनि सके भने गर्न सक्नुहुन्छ। अब अरू महिलाहरू तपाईँ जस्तै दिदीबहिनीहरूलाई हजुर के सल्लाह दिनुहुन्छ? तपाईँ एउटा व्यावसायिक परिवारमा होइन हुनुहुन्छ, अब तपाईँले अरूलाई सल्लाह दिँदाखेरि चाहिँ के भन्नुहुन्छ? व्यवसाय चाहिँ गर्नुपर्छ, गरौँ भन्नुहुन्छ कि कसरी? म त गर्नुपर्छ भन्छु सर। कसरी भन्नुहुन्छ? किनकि यो माछामा लागेपछि सर एउटा आफ्नो यस्तो हुन्छ, अब मानौँ न एउटा धर्मको पनि काम जस्तो भयो, होइन, यहाँ माछामा लागेपछि एउटा रोजगार पनि भयो, अरूको अगाडि हात फैलाउनु पनि परेन। जस्तो हामी धान खेतीमा धान रोप्न जान्छौँ, होइन, महिलाहरू जान्छ कि जाँदैन सर? जान्छ। त्यही अनुसारले पोखरीमा कम्तीमा बाटामा लगेर चारो फाल्न सकिन्छ, होइन, अब काम लाग्यो भने त कामदार त जन धान रोप्ने बेलामा पनि हामी चारजना पाँचजना राखेर धान रोप्न लगाउँछौँ। त्यही अनुसारले पाँच सातजना राखेर काम गर्ने कहिले काहीँ त हो, जाल चलाउने बिक्री वितरण गर्दाखेरि त मान्छेको आवश्यकता पर्छ, नत्र अरू बेला आफैले गर्न सकिहाल्छ सर। त्यो अनुसारले महिलाको लागि पनि एकदम राम्रो हो सर, अरू बाली भन्दा राम्रो सर, सजिलो पनि भयो सर। अब बस्नलाई अब टाइम टाइममा यहाँ माछालाई चारा खुवाइदिनु खुवाइदिँदा अब आरामले आनन्दले बस्न पाइन्छ सर, त्यति गाह्रो हुँदैन सर, सजिलो लाग्छ, सजिलो लाग्छ। तपाईँ खुसी हुनुहुन्छ यसमा? म एकदम खुसी छु सर। माछा पालन गर्दा सबैभन्दा पहिलो र महत्त्वपूर्ण कुरा माछा पाल्ने पोखरीको छनौट र माछा पाल्ने पोखरी निर्माण गर्ने जमिनको छनौट र पोखरी निर्माण नै हो। पोखरी खन्दा अथवा भनौँ निर्माण गर्दा के कुराहरूमा ध्यान दिनु पर्ला त? अरू बालीहरूको कम्पिटिसनमा मत्स्य पालन चाहिँ एकदम आम्दानीमूलक व्यवसाय हुन गएकोले कारणले गर्दा कृषकहरू यो व्यवसायतर्फ अत्यन्तै आकर्षित छ। ती सँगै कुनै पनि व्यवसाय गर्दाखेरि हामीले चाहिँ त्यसलाई योजनाबद्ध हिसाबले गर्नुपर्छ। त्यसमा माछा पालनमा हामीले जुन पोखरी खन्ने कामहरू गर्छौँ त्यो कुनै योजना नभएर गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि त्यो पोखरी नभएर त्यो खाल्डोमा परिणत हुन्छ र खाल्डोमा फेरि हामीले अन्य बाली खेती पनि गर्न सकिन्न। त्यही भएर हामीले माछा पालन गर्नुभन्दा पहिला त्यसलाई एकचोटि योजना तर्जुमा गएर त्यसमा योजनाहरू प्लानिङ मिलाएर के कुरा गर्न सकिन्छ, माछा पालनको लागि चाहिने सबै कुरा मिलाएर मात्र माछा पालन गर्दा राम्रो हुन्छ। जस्तै हामीले माछा पालन गर्नु पूर्व गर्ने कुराहरू के हुन्छ भन्दाखेरि स्थल छनौट भनेको एकदम महत्त्वपूर्ण पाटो हुन्छ हाम्रो माछा पालनको, कति त्यहाँबाट माछा उत्पादन गर्ने भन्ने कुरा। स्थल छनौटमा हाम्रो डिफ्रेन्ट कुराहरू धेरै प्रकारका कुराहरू आउँछ। जस्तै सकेसम्म हाम्रो यहाँबाट कुनै नहर या कुलोहरू जोडिएको ठाउँ भयो भने, सफा पानी बगिरहेको ठाउँ छ भने त्यस्तो ठाउँ माछा पालनको लागि उपयुक्त हुन्छ। नहर या कुलो जोडिएको छाउ छैन भने त्यहाँ बोरिङबाट पानी निकाल्न सक्ने वाटर टेबल भइसक्ने हुनु पऱ्यो। त्यसपछि त्यो पानी अब नहर कुलोमा आइरह भने त्यसमा चाहिँ कुनै ढलहरू निकास भएछ कि छैन या आइरनहरूको मात्रा कति छ भन्ने कुरा त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। किनकि दिनहुँ तपाईँको 0.5 cm जति इभापोरेसनले लस हुन्छ अनि 0.5 cm जति के हुन्छ भन्दाखेरि पानी चुहिएर जान्छ। त्यही भएर प्रत्येक दिन 1 cm जति हाम्रो पानी चुहिएर गइरह्यो भने त्यो अनुसार वाटर बजेट गरेर एक वर्षमा कति पानी चाहिन्छ, त्यो पानी कहाँबाट ल्याउने भन्ने सबै कुरा हाम्रो पानी स्रोतले नै दर्शाउँछ। त्यस पानी स्रोत भइसकेपछि अर्को पाटो आउँछ हाम्रो माटोको किसिम कस्तो छ भन्ने कुरामा भर पर्छ। सामान्यतया के हुन्छ भन्दाखेरि हाम्रो माटोको किसिममा चिम्टाइलो, बलौटे र दोमट गरी तिन किसिमको हुन्छ, जसमा चाहिँ हाम्रो बालुवाको मात्रा
लगभग 30% चिम्टाइलो 30% र दोमट मात्र चाहिँ क्ले चाहिँ त्यसमा चाहिँ 40% भएको माटो चाहिँ माछा पालनको लागि उपयुक्त मानिन्छ। सदा भन्दाखेरि दोमट माटो चाहिँ माछा पालनको लागि उपयुक्त मानिन्छ, किनकि बलौटे माटो भयो भने त्यो माटोमा चाहिँ हाम्रो माछालाई चाहिने खाद्य तत्त्व बन्न सक्दैन। अर्को चाहिँ माछा चाहिँ के हुन्छ भन्दाखेरि चुहिएर जाने समस्याहरू धेरै भएको कारणले गर्दा बलौटे माटो हामी चाहिँ माछा पालनको लागि उपयुक्त मान्दैन। त्यस्तै गरी चिम्टाइलो माटामा के हुन्छ भन्दाखेरि त्यसको माटोको कणहरू चाहिँ पानीमा चाँडै घुलनशील हुने, धेरै घुलनशील हुने, जसले गर्दा पानीको पारदर्शितालाई त्यसले पानीलाई धेरै धमिलो बनाउने। र अर्को चाहिँ त्यहाँ भएको प्राकृतिक आहारलाई पनि के गर्छ भन्दाखेरि त्यसले आफ्नो माटोको कणहरूसँग एट्याच गरेर राखिदिन्छ, जसले गर्दाखेरि इजिली त्यो माछालाई प्राकृतिक आहारहरू एभाइलेबल हुन्न। त्यही भएर हामीलाई माछा पालनको लागि उपयुक्त चाहिने माटो भनेकै दोमट माटो हो। त्यो भइसकेपछि अर्को के हुन्छ भन्दाखेरि हाम्रो यो ठाउँमा हामीले यातायातको कति सुविधा छ, भोलि पर्सि हामीले यहाँबाट माछा उत्पादन गरिसकेपछि बजारसम्म पुर्याउन सकिन्छ कि सक्दैन, बजारको सुविधा के कति छ, त्यसपछि हामीले यो ठाउँमा हामीले मेकानाइजेसन गर्न चाह्यो भने विद्युतको सुविधा कस्तो छ, त्यो सबै कुराहरू ध्यानमा राखेर त्यो सबै कुरा कुनै ठाउँमा एभाइलेबल छ भने त्यो ठाउँलाई बल्ल हामीले सेलेक्ट गरेर यस्तो छनौट गरेर माछा पालन गर्दाखेरि के हुन्छ भन्दाखेरि हामी चाह्यो भन्दा धेरै चाहिँ त्यो ठाउँबाट आम्दानी लिन सकिन्छ। उत्पादन बढाउँ, आम्दानी बढाउँ, सन्तुलित मल खाद प्रयोग गरेर, हरियो मल, कम्पोस्ट मल, गोठे मल राम्रो बनाउनलाई सजिलो छ गाउँ घरमै हाम्रो। बिरुवालाई खाद्य तत्त्व के चाहिने बुझौँ, नाइट्रोजन, फस्फोरस र पोटासलाई नै रोजौँ। नाइट्रोजनले हरियाली बनाउँछ, बिरुवालाई हलक्कै बढाउँछ, फस्फोरसले झन् धेरै फलाउँछ, पोटासले बलियो बनाउँछ।